सब्स्क्राइब गर्नुहोस् क्रिश टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नको लागि। नमस्ते, क्रिश टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई गुगलको दुईवटा प्रोडक्टको बारेमा एपको बारेमा रिभ्यू गर्न गइरहेको छु। एउटाको नाम हो गुगल किप त अर्कोको नाम हो गुगल कन्ट्याक्ट। दुईटै एपको हामीलाई किन जरुरत छ, यसको युज गर्नु भने तपाईको व्यक्तिगत लाइफमा के सहयोग पुग्छ भनेर म तपाईलाई भन्न गइरहेको छु। भन्नुभन्दा पहिला तपाईले मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल। सबभन्दा पहिला सुरुमा गुगल कन्ट्याक्टको बारेमा तपाईलाई सजिलो भाषामा बुझाइदिन्छु। गुगल कन्ट्याक्ट भनेको एउटा यस्तो एप हो कि तपाईले जति पनि फोनमा आफ्नो कन्ट्याक्टहरु सेभ गर्नुहुन्छ नि, गुगल कन्ट्याक्टको मार्फतबाट गुगल आईडीमा सिंक हुन्छ, जीमेल आईडीमा सिंक हुन्छ। जसको के फाइदा हुन्छ भने हामीले जति पनि आफ्नो फोनहरुको नम्बरहरु जीमेलमा सेभ गर्न सक्छौं। इन केस तपाईको फोन हराएको केसमा अथवा फोन बिग्रेको केसमा, फर्म्याट भएको केसमा तपाईको फोनमा भएको कन्ट्याक्ट नम्बरहरुलाई फेरि गुगल कन्ट्याक्टको मार्फतबाट हामीले रिकभर गर्न सक्छौं। बुझ्नु भयो नि? गुगल कन्ट्याक्टको यति काम हो, तपाईले फोन नम्बरहरुलाई जीमेल आईडीमा सिंक गर्न सक्नुहुनेछ। यदि तपाईलाई पछि चाहिएको खण्डमा फेरि त्यो जीमेल आईडीमा भएको कन्ट्याक्टहरु सबै फेरि तपाईको फोनमा फिर्ता ल्याउन सक्नुहुनेछ। र अर्को छ गुगल किप। गुगल किप भनेको चाहिँ एउटा यस्तो एप हो कि तपाईले जति पनि इम्पोर्टेन्ट टेक्स्ट हुन्छ, इम्पोर्टेन्ट डकुमेन्ट हुन्छ, इम्पोर्टेन्ट युजर नेम पासवर्डै हुन्छ, तपाईले गुगल किपमा गएर सेभ गर्नुभयो भने त्यो चाहिँ सधैँ जीमेलमा सदाको लागि जीमेलमा सेभ भएर बस्नेछ। यदि तपाईलाई त्यो जीमेल आईडी त्यसभित्र गुगल किप भित्र राखेको डाटाहरु चाहिएमा जहाँ पनि इन्टरनेट भएको जुनै ठाउँमा पनि देश विदेश जहाँ पनि तपाईले त्यो डकुमेन्टलाई, त्यो टेक्स्टलाई त्यहाँबाट निकालेर पढ्न अथवा त्यसलाई युज गर्न सक्नुहुनेछ। यो दुईटै एपले कसरी काम गर्छ भनेर म मेरो सानो छोटकरीमा तपाईलाई मेरो ल्यापटपमा गएर देखाउन गइरहेको छु। कृपया यो भिडियो लास्टसम्म हेर्दिनु होला। ल साथीहरु, म मेरो डेस्कटपमा आइसकेको छु। म अब तपाईलाई गुगल कन्ट्याक्टको बारेमा देखाउन गइरहेको छु। सपोज तपाईले कुनै पनि कन्ट्याक्टलाई सेभ गर्नु खोज्दाखेरि, सपोज मैले एउटा कन्ट्याक्ट यहाँनिर तपाईले अप्सन भेट्नुहुनेछ। यहाँ कि सिममा कि स्यामसङ एकाउन्ट कि डिभाइस कि नत्र जीमेल एकाउन्टमा। म भने तपाईलाई आज जीमेल एकाउन्टमा सेभ गरेको कन्ट्याक्टको बारेमा भन्न गइरहेको छु। सपोज तपाईले जीमेल एकाउन्टमा कुनै पनि कन्ट्याक्ट सेभ गर्नुभयो भने यसरी कुनै पनि एकाउन्टलाई सेभ गर्नुभयो भने तपाईको यो पुकार MHZ भन्ने जीमेल एकाउन्टमा यो कन्ट्याक्ट सेभ हुनेछ। अब यसलाई गुगल कन्ट्याक्टको मार्फतबाट कसरी हेर्न सकिन्छ भनेर म तपाईलाई मेरो कम्प्युटरमा देखाउन गइरहेको छु। कसरी यो बसेको हुन्छ भने तपाईले गुगल खोल्नुस्, त्यसमा गुगल कन्ट्याक्ट भनेर सर्च गर्नुस्। सबभन्दा माथि नै गुगल कन्ट्याक्ट खुल्नेछ र यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गर्नु साथै तपाईको कम्प्युटरमा जुन एकाउन्ट लगइन भइरहेको छ त्यो एकाउन्ट खुल्नेछ। तर मेरो फोनमा भने चाहिँ मैले अहिले पुकार MHZ भन्ने जीमेल आईडीले हामीले कन्ट्याक्टलाई सिंक गरेको थियौं। त्यही भएर मैले यसलाई चेन्ज गरेर जुन एकाउन्ट त्यसमा मैले युज गरेछु नि त्यसमा फोन सेभ गर्नको लागि त्यो एकाउन्ट हाल्नु पर्नेछ। अनि मैले यसमा एड एकाउन्ट गर्नेछु। त्यसपछि पुकार MHZ भन्ने आईडीमा मैले अघि सिंक गरेको हो, त्यसमा गएर म अब यसको पासवर्ड राख्नेछु। मेरो एकाउन्टमा 2 वे भेरिफिकेसन छ यो जीमेल एकाउन्टमा। त्यसैले मेरो फोनमा एउटा यसरी कोड आउनेछ। मैले त्यो कोड लगेर यो जीमेलमा हाल्नेछु। यसरी तपाईले कोड हालिसक्नु भएपछि तपाईको जीमेल एकाउन्ट लगइन हुनेछ। यसरी अब तपाईको फोनमा जति पनि कन्ट्याक्ट छ नि, त्यो कन्ट्याक्टहरु सबै तपाईले आफ्नो कम्प्युटरमा पनि हेर्न सक्नुहुन्छ। तपाईले यहीँबाट त्यो फोन कन्ट्याक्टलाई एडिट गर्न पनि सक्नुहुनेछ, त्यो फोन कन्ट्याक्टलाई डिलिट गर्न पनि सक्नुहुनेछ। तपाईले यहाँबाट डिलिट गर्नुभयो भने, सपोज तपाईले यहाँबाट यसलाई एडिट गरेर डिलिट गर्नुभयो भने तपाईको फोनबाट पनि डिलिट हुनेछ। र यदि केही गरी फोन बिग्रेको केसमा तपाईले जीमेल आईडी फोनमा सिंक गर्नु साथै तपाईले यहाँ सिंक भन्ने अप्सन भेट्न सक्नुहुनेछ। म तपाईलाई देखाइदिन्छु। यहाँनिर 3टा बटनमा क्लिक गर्नुस्। तपाईले यहाँनिर सेटिङमा जानुस्, त्यसपछि यहाँ कन्ट्याक्टमा जानुस्, त्यहाँनिर एकाउन्ट भन्ने हुन्छ। एकाउन्टमा गएर तपाईले गुगल एकाउन्टमा गएर कुन एकाउन्टबाट तपाईले आफ्नो कन्ट्याक्टलाई सेभ गर्नुभएको छ जीमेल आईडीमा त्यो आईडीलाई सिंक गर्नुभयो भने तपाईसँग भएको कन्ट्याक्टहरु सबै फर्केर आउनेछ। र अर्को मैले अर्को गुगलको प्रोडक्टको बारेमा पनि भन्छु भनेको थिएँ। त्यो चाहिँ हो गुगल किप। गुगल किप
मैले मेरो फोनमा पनि हालेको छु, तपाईले देख्न सक्नुहुनेछ गुगल किप। गुगल किप पनि मैले फोनमा कति डाटाहरू राखेको छु यहाँनिर हेर्नु, इम्पोर्टेन्ट डकुमेन्टहरू राखेको छु। यसलाई पनि मैले कुन एकाउन्टमा सिङ्क गरेको छु त्यो एकाउन्टमा लगइन गर्नुस्। मैले यसलाई पनि पुकार MAHRJAN मै सिङ्क गरिदिएको छु, तपाईले हेर्न सक्नुहुनेछ। अब तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर मेरो फोनमा जुन डकुमेन्ट खोलेको छ त्यही डकुमेन्ट मेरो कम्प्युटरमा पनि खोलिरहेको छ। तपाईले फोनमा यो गुगल किपमा सेभ गर्नुभयो भने तपाईले कुनै पनि बेला जुनसुकै ठाउँबाट पनि इन्टरनेट भएको ठाउँबाट तपाईले एक्सेस गर्न सक्नुहुनेछ तपाईको इम्पोर्टेन्ट डकुमेन्ट। जस्तै मैले यो मेरो हस्पिटलको एउटा रिपोर्ट मैले मेरो फोनमा सेभ गरेको थिएँ। त्यसैगरी मैले यो जीमेल आईडी को कोडहरू, त्यसैगरी मेरो इम्पोर्टेन्ट डकुमेन्टहरू मैले यहाँनिर यसको बिल रिसिप्टहरू भयो यसरी मैले फोनमा सेभ गरेको छु नि। त्यो मैले गुगल किपको मार्फतबाट सधैँको लागि जीमेलमा पनि सेभ गर्न सक्नेछु। यदि तपाईको फोनमा त्यो डकुमेन्टहरू हरायो भने पनि तपाईले यहाँनिर टर्न टु सिङ्क भन्ने माथि अप्सन हुनेछ फोनमा, तपाईले त्यहाँ गर्नुभयो भने तपाईको जीमेलमा भएको जति पनि डाटाहरू छ नि, जति पनि तपाईको डकुमेन्टहरू छ नि, त्यस फेरि फोनमा आउनेछ। थ्यांक यू हेरिदिनु भएको। यो भिडियोमा मैले तपाईलाई सिकाएँ कि गुगल कन्ट्याक्टले हामीलाई कसरी सहयोग गर्छ र गुगल किपले कसरी काम गर्छ, किन हामीलाई यसको व्यक्तिगत यसको लाइफमा यो दुईटा एपको हामीलाई आवश्यक छ भनेर सिकाएको छु। म यस्तो टेक भिडियोले फेरि पनि आउने हुन्छु। डोन्ट फर्गेट टु हिट लाइक, शेयर एन्ड सब्सक्राइब माई च्यानल। दिस मच फर टुडे। बाइ बाइ, सी यू। जय नेपाल।